सो मैले नभनेको जान्छले हुँदैन यहाँ यहाँ जो क्यास ल सिट स्टे तपाईँले मेरो हातमा डग फुड देख्नु हुँदैछ है हेलो गाइज अनि नमस्ते सबैजनालाई र म आज धेरै महिनाको बादमा चाहिँ भिडियो बनाउँदैछु होइन तपाईँहरू कतिजना मलाई भन्नुहुँदै थियो आजकल दिन भिडियो बनाउँदैन भनेर होइन ब्याकग्राउन्ड साउन्ड चाहिँ अलिकति एभोइड गर्नु होला है र म त्यो किन बनाउनु पाइरहेको थिइनँ भन्दाखेरि होइन अब आफ्नो कतिवटा कामहरूले गर्दाखेरि फेरि काम त सबैको त्यही हो र पनि होइन म चाहिँ के भने आज बनाउँछु भोलि बनाउँछु पर्सि बनाउँछु भन्दा त्यतिकै भइरहेको थियो र म चाहिँ तपाईँहरूलाई के पनि भन्नुको लागि आएको भने अबदेखि उता चाहिँ म तपाईँहरूलाई यो भिडियोमा ब्लग्स त ल्याउँछु ब्लग्सको साथै प्रायः पेट रिलेटेड कन्टेन्टहरू पनि ल्याउनेछु है किनभने मेरो यो च्यानलमा चाहिँ पेट लभरहरू बेसी भएको कारणले गर्दाखेरि चाहिँ है म तपाईँलाई पेट रिलेटेड र पेट रिलेटेड इन्फर्मेटिभ कन्टेन्टहरू लिएर आउनेछु हो सो त्यही हो र आजको भिडियो पनि मेरो पेट्सहरूको विषयमै छ र आज म तपाईँलाई देखाउनेवाला छु मेरो घरमा कस्तो खालको के छ भनेर है कुन कुन कुकुरहरू छ भनेर डग्सहरू छ भनेर म तपाईँलाई देखाउने छु सो त्यही हो तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो नोटिफिकेसन बेललाई पनि दबाइदिनु होला सो त्यही हो है सो त्यो आउनुहोस् त म तपाईँलाई देखाउँछु ब्याकग्राउन्डले चाहिँ यहाँ दिमाग खराब बनाइदिन्छ नि त फेरि सो त्यही हो कि गाउँ बस्तीमा अब त्यही हो है अब कमान बस्तीतिर सो त्यो आउनुहोस् म तपाईँलाई देखाउँछु भिडियोमा ल सेट क्यासपर सिट क्यासपर सिट तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो नीलो ब्ल्याक कलरमा छ यो चाहिँ मेरो फिमेल हो अन्त यो अर्को पनि फिमेलै हो जुन चाहिँ मलाई साथीले दिएको यसको चाहिँ मन त अहिले 5 महिना रनिङ हुँदैछ है र यिनीहरू चाहिँ ब्रिडमा कुन चाहिँ भन्दाखेरि सबै ल्याबै हो तपाईँले देख्न सक्नुहुन्छ क्यासपर ल वे भाइ यता ल छिटो वे यता ल छिटो क्यासपर चाहिँ तपाईँको अहिले 15 महिनामा रनिङ गर्दैछ है फेरि यस्तो छ नि भाइ स्टेको जिस्केको गर्छ ल यता तपाईँहरूलाई यदि ब्ल्याक कलरको स्टर्ट चाहिन्छ भने चाहिँ मेरोमा एभाइलेबल छ है तर म चाहिँ टाढोतिर चाहिँ पठाउँदिनँ त्यो यिनीहरू फेरि यस्तो चल्छ नि त यो ब्ल्याक चाहिँ के हो भन्दाखेरि चाहिँ निधार मैले चाहिँ यिनीहरूलाई टिका लगाइदिएको यिनीहरूले त्यति साह्रो बुझ्दैन यसलाई पनि मैले ट्रेनिङ गराएको छुइनँ यसलाई त मैले ठुलै लिएर आएको तर यो चाहिँ अलिकति भए पनि इन्टेलिजेन्ट छ हो यसलाई चाहिँ मैले धेरैवटा कुरोहरू पनि सिकाएको छु यो चाहिँ एकदम कतिवटा कुरोहरू छिट्टो बुझ्छ यसले चाहिँ क्यासपर यता ल क्यासपर आउनु म तपाईँहरूलाई एउटा अब देखाउँछु ल यसको पहिला चाहिँ यिनीहरूलाई म भित्र खोरमा हालिहाल्छु त्यसको बादमा चाहिँ म तपाईँलाई देखाउँछु मेरो तपाईँले देख्नुहुँदैछ यो चाहिँ मेरो ब्ल्याक मेल हो है र यो चाहिँ अलिकति यसलाई मैले कतिवटा कुरो सिकाएको पनि छु होइन तपाईँलाई थाहा छ पहिलाको भिडियोमा मैले त्यो पहिला मेरो एउटा सेरी भन्ने थियो त्यो पनि ओभर मैले त्यसलाई ट्रेनिङहरू मजाले दिएको थिएँ त्यसले पनि राम्रो गर्थ्यो त्यो पनि इन्टेलिजेन्ट छ अब म तपाईँलाई एक दुईवटा यसले के गर्छ देखाउँछु ल एपहरू इन्टेलिजेन्ट हुन्छ हुन्छ ल क्यासपर यहाँ ल टक्कै चप्पल भयो होइन म टक्कै हामी यहाँनिर झार्छु ल मैले नभनेको जान्छेले हुँदैन यहाँ जो क्यासपर कम सिट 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 क्यासपर सिट गुड बोय मैले यसलाई यहाँ तल झार्थेँ हो यहाँ भेलि यहाँबाट देखिसकेको छ क्यासपर सिट आई बोय सिट क्यासपर सिट सिट मैले नलिएको भने जस्तो त जाँदैन यहाँबाट हो त्यसपर गो गो जा लिएर जा जा छिटो जा जा उतार लिएर जा जा हेर्दै छ भने जा लिएर छिटो जा जाँदैछ ल्याउनु कस्तो हुन्छ यहाँहरू चाहिँ आइज छिटो माथि आइज त्यसो नगर आइज माथि तपाईँको ल्याबहरूलाई चाहिँ यहाँ यहाँ ल्याए त्यस त्यस नगर यहाँ गयो फ्याट भयो त्यसपर नगर गुड बोय सिट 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 गुड स्टे अब ल्याबहरू चाहिँ अब तपाईँको यति साह्रो इन्टेलिजेन्ट हुन्छ कि इन्टेलिजेन्समा चाहिँ अब यिनीहरूलाई सक्दैन है सो त्यही हो आउनेवाला दिनहरूमा म यसरी ट्रेनिङको भिडियोहरू पनि लिएर आउनेछु यसले चाहिँ कतिवटा कुरो यस्तो पुरा बुझ्छ कि हो कि गर नगर खा नखा भन्ने कुरोहरूदेखि लिएर मैले धेरैवटा कुरो सिकाएको छु नि त त्यही हो तपाईँले हेरिहाल्नु भयो है म अर्को ट्रिक पनि देखाउँछु तपाईँहरूलाई ल त्यो चाहिँ के हो भन्दाखेरि आउनुहोस् म तपाईँलाई भिडियोमा देखाउँछु स्टे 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 गुड बाई
र म एउटा एउटा अर्को कुरो पनि के भन्न चाहन्छु तपाईहरु कहाँ कहाँबाट हेर्नु हुँदैछ भने त्यो पनि प्लिज कमेन्ट गर्नु होला है र त्यति भन्दै आज म सानो भिडियो यहीँ गर्छु र भेटौँ तपाईहरुलाई अर्को नेक्स्ट भिडियोमा सो त्यति दिनसम्म तपाईहरु सबैजनालाई बाय.